सम्माननीय सभामुखज्यू, यो हाम्रो आर्थिक बजेटको छलफल जारी भइरहेको छ। चार पाँच दिनदेखि धेरै विद्वान वक्ता साथीहरूले आफ्ना कुराहरू बडो महिन ढङ्गले गरिरहनु भएको छ। म सभामुख मार्फत म केही कुराहरू यो सदनमा राख्न चाहन्छु कि यो बजेट, जुन बजेट हाम्रो परम्परागत शैलीमा चलिरहेको छ, प्रतिपक्षले यसको विरोध गर्नै पर्ने, सरकार पक्षले यसको समर्थन गर्नै पर्ने र बजेटहरूको इतिहासलाई हामीले यसरी हेऱ्यौँ भने माननीय विष्णु पौडेलजीले आफ्नो टाइममा बजेट भाषण गर्दाखेरि बुटवलमै अथवा रूपन्देहीमै बजेट बढी जानुपर्ने अनि छेउको कपिलवस्तुको एमालेकै सांसद भए पनि दुःख पोख्नुपर्ने, त्यस्तै जनार्दन शर्माले बजेट भाषण दिँदा त्यतातिर ढल्किने, अनि हालको बजेट आउँदाखेरि पनि सुन्नुभएकै छ सम्माननीय ठुला नेताले पनि यहाँ अथवा चाहिँ आफ्नो चाहिँ भनाइमा, यहाँको सदनको भनाइमा होइन कि विज्ञप्ति मार्फत यस्तो भयो भने सुनियो, वास्तवमा के हो। म त के भन्न चाहन्छु सभामुख मार्फत भने लक्ष्य लिएर मिनिमम रिक्वायरमेन्ट एउटा जिल्लामा के हो भन्ने हामीले गराउन सक्दैनौँ। जसरी मुसुमुसी हाँसिरहनु भएको छ हाम्रो सांसद किशनजी, उहाँले पनि केही पोख्नुभयो। मैले यो कुरा किन भन्छु, उहाँहरूकै मन्त्री हुनुहुन्छ, यो मुलुकको भौतिक पूर्वाधार मन्त्री, आफ्नो जिल्लामा कति लिनुभयो, 22-25 करोड लिनुभयो कि लिनु भएन? म सत्य कुरा गर्छु, यो मुलुकमा म फेरि हो निश्चित रूपमा म सत्तापक्षीय सांसद हुँ, मैले पार्लियामेन्ट डिसिप्लिनलाई पनि मेन्टेन गर्छु, तर के भन्छन् नि यसरी पल्टिएको चिजलाई भन्न म डेमोक्रेसीको लागि लडेको हुँ, यही सैकै लागि लडेको हुँ। सम्माननीय सभामुखज्यू, मैले एउटा कुरो आग्रहपूर्वक भन्छु, मलाई चाहिँ जसरी चाहिँ यो मुलुकमा सधैँ बजेट भाषणहरू बेलुका 4 बजे हुने, के कारण रहेछ त 4 बजे हुने भने मैले पत्ता लगाएँ, के कारणले 4 बजे हुने, किन बिहान 10 बजे नहुने, किन 12 बजे नहुने, सधैँ चाहे त्यो मल्टी पार्टी डेमोक्रेसी आएपछि होस्, चाहे गणतन्त्र आएपछि होस्, मुलुकको बजेट 4 बजै हुने, कारण के रहेछ भने पनि मैले यसो हेरेँ। जति बेला भारतमा ब्रिटिस इन्डिया गभर्मेन्ट थियो अथवा कम्पनी सरकारको गभर्मेन्ट थियो, त्यति बेला भारतको बजेट बेलुका 4 बजे सम्बोधन अथवा चाहिँ भनिँदो रहेछ, कारण के भनेपछि इङ्ल्यान्डमा बिहानको 10 बज्दो रहेछ, त्यति बेला त्यहाँको बजेट त्यहाँ ब्रिटिसरहरूलाई सुन्न जरुरी रहेछ, त्यो कारणले चलेको चलन त्यो, यद्यपि नेपालमा चाहिँ त्यो 4 बजे जाने आयो, त्यो सुधार्नु पर्यो। म सबै सरकार पक्षीय प्रतिपक्षीय सबैलाई भन्छु, अब आउँदो हाम्रो बजेट 4 बजे होइन 10 बजे आउनु पर्यो। त्यसकारण म सम्माननीय सभामुख मार्फत मैले यहाँ भन्दाखेरि जो बजेट आएको छ एकदम नालायक आएको भने होइन, धेरै ठुलो चाहिँ नि एउटा स्पिड त छ, तर मूल कुरो यो कर्णालीदेखि अथवा पूर्व मेचीदेखि पश्चिम महाकाली उत्तर दक्षिण यो हुनु भएन। मैले अघि पनि उठाएँ, मान्य विष्णु पौडेलजी नै हुँदाखेरि बुटवलको चाहिँ मेडिकल कलेज खोल्नुपर्ने, यस्तो हुनु भएन भन्ने मात्र हो, खुल्नुपर्छ, नहुँदा पनि खुल्नुपर्छ, तर यस्ता कुराहरूलाई, गल्ती भएका त्रुटि भएका कुरालाई सुधार्ने कि नसुधार्ने, कति बेला हो त हामी नेपालीको होस आउने,
कति बेला हो त हामी चाहिँ नि हिजो चाहिँ नि म अहिले पनि भन्छु कि म सम्मान्य सभामुख मार्फत अहिले हाम्रो अर्थमन्त्रीजीले सबै मान्डीजीलाई ठिक छ मिलाउँछु भन्नुभयो होला, मलाई त हट गरेको कुरा। मैले भने यहाँ धेरै कुराहरू उठे, म अझै फेरि आग्रह गर्न चाहन्छु सांसदको हविगत हैसियत के छ भनेर। म आफूलाई झोले सांसद भन्न चाहन्छु। राति 12 बजे फोन आउँछ एउटी बुढी आमाको, बाबु मेरो त खसी एउटा मर्यो नि, कुनैबाट केही पाइन्छ कि बाबु? 2 खसी पालेकी थिएँ, एउटा मर्यो, सांसद बाबुले केही गरिदिनुहुन्छ कि? अर्को फोन आउँछ, राति नै आउँछ प्राय 8-9 बजेतिर, मेरी बुहारी छोरालाई किताब लिन्छु भनेर नेपाल अन्त गए कि आज 27 दिन भयो आगी छैन, बाबु खोजनिस गरिदिनु पर्यो। थाहा छ नेपाली जनतालाई यो सांसदले कानुन बनाउने हो, विधेयक बनाउने हो, विधि बनाउने हो, थाहा छ। आफ्नो जनतालाई बुझ्नु पर्यो, आफ्नो नागरिकलाई बुझ्नुहोस्। थाहा छैन नागरिकलाई, उसलाई त पहिरो गयो भने मान्यज्यू पहिरो गएको छ, अथवा आगी लाग्यो भने आगो लागेको छ भन्नुपर्ने अवस्था छ। म त सलाम गर्छु बालेनजीलाई, उहाँले कमसेकम हामी झोलेलाई वडा अध्यक्षको स्तरमा पुर्याइदिनु भयो। कम गाह्रो छ, कम कठिन छ, राति फोन आउँछ 12 बजे, अन्यथा नमान्नु होला। जलपान खाएको फोन आउँछ, अब त चिन्न छोड्नु भयो होला, चिन्नुहुन्न होला। नेपाली स्तर यस्तो छ, आफू पनि जलपान गरेको बेला भए त झगडा पर्न सक्छ। भन्नुहोस्, अवस्था यस्तो छ नेपालको। अनि आज आएर अहिले 25 फोन आएछ, अब आफूलाई त त्यो हेरे पनि छैन, त्यो रातो किताब हो कि के किताब हो, पहिला त आउँथ्यो, अहिले त्यो पनि आएको छैन, अब कति के भयो त्यो पनि थाहा छैन। होइन सांसदज्यू, खतम छ कि क्या हो देश? खतम छ, विकास छैन क्या हो? अवस्था यस्तो छ, म सभामुख मार्फत सबै सांसदज्यूलाई, सांसदज्यूको बहु हो यहाँ, त्यसकारण मेरो आग्रह हो यो मुलुक बनाउन। अरू बेला चुनावको बेला त हाम्रो प्रतिस्पर्धा छ नि, छ, लडौँला चुनाव, म फेरि प्रतिस्पर्धा गरौँला, तर यति बेला के सत्तापक्ष, के प्रतिपक्ष, के न्युट्रल, सबैले गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था छ कि भन्ने मलाई लाग्छ। मेरो आग्रह छ, जे कुरा गर्दाखेरि पनि सस्तो लोकप्रियतामा नजाउँ, इमान्दार हौ न, इमान्दार। अब कस्तो समय हुन्छ, रातो पासपोर्ट निम्तो आएपछि मात्र पाउने। म इन्डिया गएको थिएँ, मेरो साथी एउटा इन्डियन पार्लियामेन्टेरियन थियो, योभन्दा अगाडिको कुरा गर्छु, म ग्रिन पासपोर्टमा हिँडेको थिएँ, बिङ ए पार्लियामेन्टेरियन यु आर क्यारिङ नर्मल पासपोर्ट भन्यो। हाम्रो त यस्तै छ चलन, कुनै उसमा भने आफू इमान्दार हुनु पर्यो, के 5 करोड, के 10 करोड, के 25 करोड, जेनुइनली बाँड्नुहोस् न। अघि अस्ति एउटा वक्ताले पनि भन्नुभएको थियो, सांसदले, त्यही 5 करोड सही ढङ्गले गएको छ 165 क्षेत्रमा, अरू गएको छ। तर मेरो गम्भीरतापूर्वक मैले यो कुरा राखेँ, समर्थन त मेरो एकदम सही छ। मैले त्यो नीति तथा कार्यक्रममा बोल्दाखेरि पनि मान्य, तपाईँको समय सकियो, धन्यवाद, जय नेपाल।